पार्टी सभापति पक्राउको विरोधमा सड़क आन्दोलनमा उत्रिएको राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव र प्रहरी प्रमुख प्रहरी उपरीक्षक भावेश रिमालको सरकारले गरेको सर्वप्रति असन्तुष्टि जनाएको छ। राष्ट्रपाका चितवन सभापति कृष्ण प्रसाद भूषालले जारी गरेको विज्ञप्तिमा भनिएको छ, देशमा व्याप्त भ्रष्टाचार, अनियमितता, व्यथिति र कुसंस्कार एवं सत्यमाथि असत्यको हावी बढेका कारण आम नागरिकमा चरम निराशा र विदेश पलायनलाई रोक्नका लागि साथै देशमा विधिको शासन स्थापित हुनेछ भनी सांकेतिक रूपमा असत्यको पुतला बनाई नारायणी नदीमा विसर्जन गरिएको कुरालाई अन्यत्र बंग्याई फरक समाचार सम्प्रेषण भएकोमा राष्ट्रपा चितवन दुःख प्रकट गर्दछ। उक्त प्रदर्शन कुनै व्यक्तिप्रति लक्षित नभएको पनि राष्ट्रपाले बताएको छ, तर यसै विषयलाई लिएर सरकारले चितवनका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखलाई समयावधि अगावै सरुवा गरेर आफ्नो गल्ती ढाकछोप गर्दै अकर्मणीयता प्रस्तुत गरेको आरोप विज्ञप्तिमा लगाइएको छ। सोमबार राष्ट्रपाले 24 कोठीबाट विरोध र्याली निकालेको थियो। र्यालीका क्रममा प्रदर्शनकारीले एउटा सांकेतिक शव बनाएर नारायणी नदीमा जलाउने प्रयास गरेका थिए। सो क्रममा प्रधानमन्त्री विरुद्ध नाराबाजी गरिएको भिडियो समेत सार्वजनिक भएका छन्। उक्त सांकेतिक शव प्रधानमन्त्रीकै बनाइएको भनेर समाचारहरू आएकोमा पनि राष्ट्रपाले खण्डन गरेको हो। भिडियोमा प्रदर्शनकारीले शव जस्तै पुतला बनाई मलामी शैलीमा नारायणी नदीतर्फ लगेका थिए। करिब 3 किलोमिटर दूरीमा रहेको नारायणी नदी किनारमा पुगेपछि शव दाह संस्कार गरे जसरी प्रदर्शनकारीले जलाउन खोजेका थिए। चितवन प्रहरी प्रवक्ता भेषराज रिजालले भने प्रदर्शनकारीले जलाउन नपाएको बताए। यो घटनामा प्रहरीले कसैलाई पनि पक्राउ गरेको छैन। अहिले चितवन प्रहरी प्रमुखको जिम्मा एसपी गौतम मिश्रले पाएका छन्। बुधबार रिमाल तानिएकामा मिश्र बिहिबार बिहान चितवन पुगेका छन्। चितवन हाल कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रपा सभापति रवि लामिछाने निर्वाचित भएको निर्वाचित क्षेत्र रहेको जिल्ला हो। प्रमुख जिल्ला अधिकारी यादव चितवन सरुवा भएर आएको 4 महिना मात्र भएको थियो भने प्रहरी प्रमुख रिमाल पनि चितवन आएको 7 महिना पूरा नहुँदै सरकारले सरुवा गरेका छन्। रविलाई अनुसन्धानका लागि आज मात्रै थप 7 दिन म्याद थप गरिएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले लामिछानेलाई अनुसन्धानका लागि हिरासतमा राख्न थप 7 दिनको अनुमति दिएको हो। पौडेलको इजलासले रवि सहित छविला जोशी र लीला पछाईलाई पनि थप 7 दिन म्याद थप्न अनुमति दिएको हो। पोखरा स्थित सूर्यदर्शन सहकारीको रकम हिनामिना प्रकरणमा लामिछाने कार्तिक 2 गते पक्राउ परेका थिए। उनलाई सोही दिन राति पोखरा लगिएको थियो। शनिबार सार्वजनिक बिदा परेकाले आइतबार अदालतमा उपस्थित गराइएको थियो। अदालतले प्रहरीलाई अनुसन्धानका लागि भने पक्राउ परेकै दिन अर्थात् शुक्रबारबाटै गणना हुने गरी 6 दिनमा दिएको थियो। रविलाई कास्कीपछि बयानकै लागि रूपन्देही चितवन लगायत सहकारीका अनुसन्धान भएका जिल्लामा लैजाने तयारी छ। रवि पक्राउको विरोधमा सड़कमा उत्रिएको राष्ट्रपाले भने भोलिदेखि काठमाडौँ केन्द्रित प्रदर्शन गर्ने भएको छ। राष्ट्रपाको सड़क प्रदर्शनलाई नेपाली काङ्ग्रेस र नेकपा एमाले भने न्यायालयमाथि दबाव सिर्जना गर्दै अनुसन्धान प्रभावित गरेको आरोप लगाएका छन्।